नेशंस का टैलेंट, राष्ट्र को प्रतिभा। नेशनल वोटिंग पार्टनर एंड स्पॉन्सर्ड बाय ई सेवा। बिना कैश निर्धक्क शॉपिंग करने के लागि आज ई सेवा ऐप डाउनलोड गर्नुहोस्। आयो आया ला, थैंक यू। को स्पॉन्सर्ड बाय लंगोटी मेकअप पार्टनर फेशियल हाउस एयरलाइंस पार्टनर नेपाल एयरलाइंस अटायर पार्टनर बाय आइरिस कलेक्शन इंटरनेशनल वोटिंग पार्टनर ग्लोबल ऑनलाइन पे एजुकेशन पार्टनर प्रारंभ वर्ल्ड स्कूल एंड कॉलेज सिस्टता वर्ल्ड स्कूल सिंह बोर्डिंग स्कूल ऑर्निको इंटरनेशनल सेकेंडरी स्कूल एंड कॉलेज नामी इंटरनेशनल स्कूल मीडिया पार्टनर राष्ट्र खबर डिजिटल पार्टनर मोमो मोर म्यूजिक मोर मूवीज नमस्कार म दमन रूपा खेती र म प्रणिमा दाहाल फेरि पनि किड्स रियालिटी शो नेशन्स का ट्यालेन्ट राष्ट्रको प्रतिभामा हामी सबैजनालाई स्वागत गर्दछौँ। थ्याङ्क यू सो मच एभ्रीबडी, वी आर सो एक्साइटेड। र आज हामी छौँ एपिसोड 8 आठदेखि 13 वर्ष उमेरका पार्टिसिपेन्टहरूको नृत्य तथा गायन विधालाई स्थान दिएको नेपालकै पहिलो एचडी च्यानल AP1 एचडी टेलिभिजनबाट आइरहेको कुरा सबैलाई थाहै छ पक्कै पनि। र आज हामीले हेर्नेछौँ 25 कन्टेस्टेन्टहरूको पर्फर्मेन्स, किनकि 19 त हेरिसक्यौँ, आज थप 6 पनि हेर्छौँ। अनि मलाई छ नि यस्तो नर्भसनेस क्युरियोसिटी भइरहेको छ कि यसपछि त हामी अर्को राउन्डमा जान्छौँ, अनि आफूलाई नै भित्रैदेखि हुन्छ नि ओहो अब के हुन्छ होला भन्ने भइरहेको छ। अब जे हुने त भइहाल्छ, तै पनि मनमा कस्तो कस्तो हुँदो रहेछ कि, होइन, क्युरियोसिटी हुन्छ नि अब के हुन्छ कसो हुन्छ, होइन, कस्तो कस्तो होला भन्ने भएको छ कि मलाई पनि। अब के गर्ने होला यो, अब के गर्ने, अब हामीले हाम्रो नर्भसनेसबारे सोचिरह्यौँ भने त कार्यक्रम अगाडि बढ्दैन, पक्कै पनि कार्यक्रमलाई अगाडि बढाउनु पर्छ नै। सो हामी स्वागत गर्न चाहन्छौँ हाम्रा निर्णायकज्यूहरूलाई। निर्णायक मण्डलमा हुनुहुन्छ देविका वन्दना, आनन्द कार्की सर, मिथिला शर्मा म्याम, गौरी मल्ल म्याम, उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। अनि यसै गरी वाद्यवादक साथीहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यहाँहरू सबैजनालाई जोरदार स्वागत छ। दमनजी हजुर, हाम्रो कन्टेस्टेन्टहरू त रेडी भइसक्नु भयो, होइन? आई एम सो एक्साइटेड, म त अब उहाँहरूको पर्फर्मेन्स हेर्नको लागि एकदमै एक्साइटेड छु। म पनि छु। अब भनेपछि ढिला नगरिकन हामी फर्स्ट पर्फर्मेन्सतर्फ अगाडि बढ्छौँ नै, तर त्यसको लागि वी निड पर्मिसन फ्रम आवर जजेस। निर्णायकज्यूहरू हामीलाई अनुमति दिनुहुन्छ? अनुमति छ। We got your permission and now we would like to invite our next contestant. Aba aundai hununcha Kathmandu bata 13 barshaki Ruvina Udas. Jordar tali. जारी दिउँला हे कान्छा मलाई सुनको त
पहिला सुनौ आनन्द सर रुबिना हजुर कस्तो राम्रो देखिएको वाओ मिठो स्वर मान्छे जस्तै स्वर पनि त्यस्तै मिठो थैंक यू र अझै राम्रो गरी प्र्याक्टिस गर्नुपर्छ मिठो गाउनुभयो हैन र तपाईहरु सबै कन्टेस्टेन्टहरुलाई चाहिँ धेरै धेरै धन्यवाद पुराना स्रष्टाहरुलाई समझेर उहाँहरुलाई श्रद्धाञ्जलि स्वरूप गीत गाइदिनु भएको छ हैन यो ठूलो कुरा हो राम्रो गाउनुभयो बधाई छ थैंक यू देविका म्याम कस्तो लाग्यो रुबिनाको प्रस्तुति रुबिना हेलो हेलो कस्तो हुनुहुन्छ ठीक हुनुहुन्छ हजुरलाई यो गीत कसले गाउन लगाए आफै मन परेर हो कि कसैले गाउन लगाएको हो कि आफै मन पराएको हो ए त्यही अब राम्रो गाउनुभयो तर अलिकति डुएट गीत हो नि त यो एक्लैले गाउँदा अलिकति गाह्रो हुन्छ हैन केटीले गाउँदा गाउँदै फेरि ओभरल्याप गरेर केटाले गाउनु पर्ने हुन्छ नि त अनि अलिक गाह्रो हुन्छ अबदेखि चाहिँ गीत छान्दा एक्लैको छान्नु ल किनभने मलाई पनि भरै आउँछु सपनीमा पर्खिराख है भन्दाखेरि जहिले पनि म यति लाइन मात्रै गर्छु कि अनि परेलीको ढोका खोला किनभने यसमा डुएट हो नि त अनि केटाको पार्ट म कहिले पनि गाउँदिनँ के मलाई अलिकति गाह्रो लाग्छ आफ्नो पार्ट मात्रै गाउँछु त्यही भएर हजुरले पनि अबदेखि गीत छनौट गर्दा चाहिँ एक्लै गाउनुहोस् तपाईँले राम्रो गर्नु अझ एक्लो गीत भएदेखि हजुरलाई कन्फिडेन्ट अझै आउँथ्यो नि त म यसरी गर्छु किनभने अब केटाको भोइसको गीत हो नि त त्यो होइन त्यही भएर अबदेखि गाउँदा चाहिँ जहिले पनि फिमेलको गीत अथवा केटाहरूको मेलले गाएको गीतहरू पनि गाइरहेछ नि त फिमेलले होइन बच्चाहरूले त्यो पनि ट्राई गरे हुन्छ तर एक्लै गाउने गीतहरू चाहिँ ट्राई गर्नु ल अहिले किनभने पछि हजुरहरूको डुएट राउन्ड त भइहाल्छ नि होइन अर्को गायकले हजुरलाई सपोर्ट गरिहाल्छ नि ल अल द बेस्ट मिथिला म्याम हजुरको प्रतिक्रिया कस्तो लाग्यो हजुरलाई मलाई यो गीत कालझै गीतहरू जसले तपाईँलाई सुनिरहनु भएको छ जसले तपाईँलाई हेरिरहनु भएको छ टेलिभिजनको स्क्रिनको माध्यमबाट उहाँहरूलाई पनि यो गीत कण्ठ हुन्छ अनि उहाँहरू पनि सँगसँगै गाउनुहुन्छ यस्तो पपुलर छ यो गीत होइन तपाईँले कोसिस गर्नुभएको छ किनभने गाउनु मैले पहिला पनि भनिसकेँ सबैभन्दा गाह्रो विधा हो उच्च कोटिको साधना हो त्यसमा तपाईँले पहिलो पाइला चाल्नु भएको छ हिम्मत गर्नुभएको छ अब एकदम अभ्यास गर्नुहोस् एकदमै राम्रो हुनुहोस् तपाईँको उज्जवल भविष्य बन्छ कसको हातमा छ त उज्जवल भविष्य बनाउने तपाईँकै हातमा छ तपाईँले जति प्रयास गर्नुहुन्छ जति अभ्यास गर्नुहुन्छ साधना गर्नुहुन्छ तपाईँ अगाडि बढ्दै जानुहुन्छ हाम्रो शुभकामना छ ल धेरै धेरै बधाई छ तपाईँलाई राम्रो गर्दै जानुहोस् अगाडि बढ्न सक्नुहुन्छ हाम्रो शुभकामना छ तपाईँलाई है त बेस्ट विशेष थ्याङ्क यू ओके रुबिनाको लागि एक ताल जोरदार ताली हजुरलाई म एउटा रिक्वेस्ट गर्छु एउटा पुरानो गीत हजुरलाई एकदम मनपर्ने गीत एउटा गाइदिनु न हजुर कुन गीत गाउने पुरानो जो कालझै हजुरलाई मन परेको मलाई मन परेको मेरो आफ्नै गीत हजुर गाइदिनु न हजुर कि अरूको गीत होइन आफ्नो गीत हजुरको इच्छा हामीलाई सुन्नु मन लाग्यो त्यहाँबाट हामीले धेरै कुरा सिक्नुहुन्छ हो र पुरानै गीत गाउने पुरानो हजुर दुईजनाको ल हुन्छ ल सोच्दा सोच्दै एउटा एपिसोड सकिन लाइसक्यो साथी छिटो सोच लाग्छ मन हेरिरहु एकनास तिमीलाई जीवन भर माया गरौं यसरी नै तिमीलाई लाग्छ मन हेरिरहु एकनास
तिमीलाई जीवनभर माया गरूं यसरी नै तिमीलाई जीवनभर माया गरूं यसरी नै तिमीलाई लाग्छ मन हेरिरहूं धेरै धेरै धन्यवाद हजुरलाई यति मिठो स्वरको लागि यो स्वर सुनेपछि म एकछिन हजुरसँग धेरै कुरा गर्न आउँछु तर त्यतिन्जेल लिऊँ सानो ब्रेक नेशन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा नेशनल वोटिङ पार्टनर एन्ड स्पोन्सर्ड बाइ इसेवा बिना क्याश निर्धक्क शपिङ गर्नको लागि आज इसेवा एप डाउनलोड गर्नुहोस् आयो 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 ल थैंक यू को स्पोन्सर्ड बाइ लंगोटी मेकअप पार्टनर फेसियल हाउस एयरलाइन्स पार्टनर नेपाल एयरलाइन्स अटायर पार्टनर बाइ आइरिस कलेक्शन इंटरनेशनल वोटिंग पार्टनर Global Online Pay Education Partner Prarambha World School and College Sistita World School Singh Boarding School Arnico International Secondary School and College Nami International School Media Partner Rashtra Khabar Digital Partner Momo More Music More Movies ए बाउ कता हिँडिस ए नमस्ते बुवा यसो बिजुली पानीको पैसा तिरु भनेर नि अनि यस्ता घाममा हजुर अनि पैदलै जान लागिस हजुर अनि यो धुलो धुवा खाँदै हिँडिस हजुर अनि लाइनमा बसेर दुःख नअर्दा हुँदैन अब यहाँ यस्तै छ त बुवा के गर्ने यी सेवा गर्ने कता यहाँ जा खै खै त्यो कार्डले त ल यहाँ हेरे ल ए घरै बसी बसी बत्ती र पानीको बिल तिर्नको लागि आजै यी सेवा एप डाउनलोड गरौँ यो सबै चियाको पैसा म तिर्ने भयो ल सुनिस प्री रेजिस्ट्रेसन इज ओपन फर ए लेभल्स एट नामी कलेज वार्म सर्भिसेस टु डिलाइट युर सेन्सेस टेकिङ हस्पिटालिटी to newer heights Nepal Airlines break pachi pheri swagat garna chahanchu tapai haru lai tapai haru herinu bhayeko cha nation got talent rashtrako pratibha अब भने अर्को प्रस्तुति तयार भइसकेको छ अर्को प्रस्तुतिको लागि सोलो खुम्बुबाट आउँदै हुनुहुन्छ 9 वर्षकी युमी राई जोरदार तालीले उहाँलाई स्वागत गरौँ Thank you.
युमी कस्तो राम्रो देख्नु भएको पुतली जस्तै कस्तो राम्रो ड्रेस लाउनु भएको छ गीतको छनोट पनि कति राम्रो होइन यस्तै किसिमको पुरानो गीतहरू अलिकति मिठास भएको अलिकति टेक्निक भएको गीतहरू हजुरले गाउँदै सिक्दै गाउँदै जानुभयो भने त हजुर त एकदमै राम्रो सिङ्गर मैले फ्युचरमा देखिसकेकी छु होइन यो गीत चाहिँ हजुरले आफ्नै स्टाइलमा गाउनुभयो र पनि हामीलाई एकदमै मेरो मन छोयो होइन कति कति ठाउँमा त यति मिठोसँगले लिनुभयो र अल द बेस्ट भन्न चाहन्छु र हजुरले लास्टमा भनेको थ्याङ्क यू पनि कति मिठोसँग भन्नुभयो आनन्द सर युमीको पर्फर्मेन्सबारे के भन्नुहुन्छ युमीको मतलब के हो थाहा छ के बिचमा एन थप्नुपर्छ है यु मी भनेको हामी दुईजना अरे यता गौरी म्यामले भने यु एन्ड मी सोलुमै जन्मेको हो म जन्मिनु चाहिँ झापामा जन्मेको घर चाहिँ सोलुकुम्पु हो म त सोलुमा जन्मेको हो नि म सोलुको हो नि थाहा छैन है वाह थाहा त छ ल हजुरको पर्फर्मेन्स पनि एकदम राम्रो लाग्यो मलाई स्वर मिठो छ होइन र भर्खर भर्खर छ अब अझै मेहनत गर्नुपर्छ ल एकदम टेक केयर गर्नु अल द बेस्ट यसपछि गीतको बारेमा त म केही भन्दिनँ होइन सर म्यामले भनिसक्नु भयो खालि गीतसँग सम्बन्धित कुरा मात्रै एक दुईवटा थप्छु ल कुनै कुनै गीत यस्तो हुन्छ जसलाई हल्का मात्रै हामीले चलायौँ भने पनि त्यसको आत्मा मर्छ कुनै कुनै गीतहरू है त्यस्तो गीतलाई हामीले बचाउने हो बिगार्ने होइन मैले भन्न खोजेको कुरा बुझ्नुभयो है तपाईँ राम्रो गाइराख्नु भएको छ तपाईँको सिङ्गिङमा मेरो केही छैन राम्रो गाउनु भएको छ प्र्याक्टिस गर्नुहोस् राम्रो गर्नुहोस् अल द बेस्ट तर हामी जुन गीत लिन्छौँ सरहरू अब म मेरो खास अब जो तपाईँको टिचर हुनुहुन्छ जसले तपाईँलाई यो गीत सिकाउनु भयो उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु कि यस्तो गीतहरूलाई हामी तोडमोड गरेर अझ राम्रो बनाउँछु भन्ने प्रयासमा नजाउँ यसको आत्मा मर्छ यो अलरेडी यति राम्रो मेलोडी छ यो यसलाई हामीले अझ यसलाई बिचबिचमा यसको घुमाउँदा या फेरि अन्त लैजाँदा यसको मेलोडीलाई नै यसलाई मलाई चाहिँ अलिकति दुःख लाग्यो है मेरो युमेशसँग सिकायत छैन है तपाईँले राम्रो गाउनुभएको छ तर तपाईँले प्रयास राम्रो गर्नुभएको छ तर जसले तपाईँलाई जो तपाईँको गुरु हुनुहुन्छ यस गीतलाई त ऊ अब जसले गर सिकाउनु भयो उहाँलाई मात्रै मेरो एकदम हात जोडेर एकदम रिक्वेस्ट कि यस्ता गीतहरू यस्ता मेलोडीहरू यस्तो सङ्गीतहरूलाई चाहिँ जस्तो छ त्यस्तै बग्न दिनुभयो भने अझ सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ अल द बेस्ट बाबु थ्याङ्क यू सो मच मलाई पनि त्यस्तै लाग्छ जति धेरै गीतहरू म अहिले सुन्छु अहिले यो सबै बिगारेर गाएको जस्तो लाग्छ क्या सबै प्रायः जसो गीतहरू त्यसलाई नबिग्रिन दिनु त्यसलाई रिस्पेक्ट गर्नु पऱ्यो त्यो गीतलाई आउने जति गायक गायिका भाइ बहिनीहरूले गाउँदै हुनुहुन्छ पुरानो गीतलाई कभर भर्सनमा गाउनुहुन्छ त्यसलाई त्यस्तै गाइदिए झन् मिठो लाग्छ थ्याङ्क यू सो मच थ्याङ्क यू फर द पर्फर्मेन्स यु मी थ्याङ्क यू त
प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ ललितपुरबाट मात्र 8 वर्षकी अफसानी डङ्गोल। आनन्द सर कस्तो मिठो गाएको, धेरै धेरै भयो सिकेको गीत हो, आफै सिकेको है। वाओ, ल एकदम राम्रो छ, अझै राम्रो प्र्याक्टिस गर्ने ल है। लभ यु देविका म्याम। अफसानीको प्रस्तुति कस्तो लाग्यो? म त हेरे भयो कि अफसानीलाई, कति रमाइलोसँगले गाउनु भएको थाहा छ? हाम्रो दुईजना म्याम, मिथिला म्याम र गौरी म्याम, कस्तो मजाले नाचिराख्नु भएको थियो, त्यति हजुरले मिठो गाउनु भयो कि, आफ्नै टोनमा आफ्नै पाराले आफ्नै मजाले जमेर, कसैको डरै छैन मलाई भन्ने किसिमले हजुरले गाउनु भयो कि आज। त्यही भएर अझै सिक्नु है, आफै सिक्नु भइरहेछ, अब त झन् गुरुहरूले पनि सिकाउनुहुन्छ हजुरलाई होइन, कुन गीत सुट हुन्छ मलाई, कुन गीत गाउँदा चाहिँ मलाई एकदमै सजिलो हुन्छ त्यो पनि याद गर्नुपर्छ ल। यो गीत चाहिँ एकदम राम्रोसँगले निभाउनु भयो, अल द बेस्ट ल मिथिला म्याम। के भन्ने, म शब्द खोज्दैछु के भन्नु भनेर। हामी त तपाईँको गीतमा नाच्यौँ होइन गौरी म्याम, हामी त कस्तो नाच्यौँ रमायौँ, अब तपाईँलाई झन् राम्रो राम्रो गाउँदै जानुहोस्, जसरी राम्री भएर आउनु भएको छ अझै राम्रो भएर गीत गाउनुहोस् हस्। ल बिस्तारै जानुहोस्। क्युट अफसानीको लागि फेरि पनि एकचोटि जोरदार ताली। अहिलेको चाहिँ हामी लिन्छौँ एउटा छोटो कमर्सियल ब्रेक।
नेशन्स का टैलेंट, राष्ट्र को प्रतिभा। नेशनल वोटिंग पार्टनर एंड स्पॉन्सर्ड बाय इसेवा। बिना कैश निर्धक का शॉपिंग करने के लिए आज ही इसेवा ऐप डाउनलोड करना होस। आयो? आया है। ला, थैंक यू। को स्पॉन्सर्ड बाय लंगोटी, मेकअप पार्टनर, फेशियल हाउस, एयरलाइंस पार्टनर, नेपाल एयरलाइंस, अटायर पार्टनर बाय आइरिस कलेक्शन, इंटरनेशनल वोटिंग पार्टनर, ग्लोबल ऑनलाइन पे, एजुकेशन पार्टनर, प्रारंभ वर्ल्ड स्कूल एंड कॉलेज, सिस्टता वर्ल्ड स्कूल, सिंह बोर्डिंग स्कूल, Arnico International Secondary School and College, Nami International School, Media Partner Rashtra Khabar, Digital Partner Momo, More Music, More Movies. Admissions open at Nami International School for grade 1 to 5. Warm services to delight your senses, taking hospitality to newer heights, Nepal Airlines. छोटो ब्रेक पछि फेरि पुनः स्वागत गर्न चाहन्छौँ। अब यसपछि के छ? अब यसपछि फेरि पनि हाम्रो अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट। कन्टेस्टेन्ट हजुर पूर्वतिर कहिले जानुभएको छ? पूर्व त झापा त मेरो ससुराली हो। ओहो, भनेपछि तपाईँ अब खुसी हुनुहुनेछ यो परफर्मेन्सबाट, किनभने अब आउँदै हुनुहुन्छ झापाबाट 10 वर्षकी दीक्षा प्रति। जोरदार ताली। इकलै बसता साथै मलाई सम्झना तिम्रो हो आइदिन्छ सहानना सखी आँखाबाट आँसु त्यसै झरिदिन्छ आँसु त्यसै झरिदिन्छ इकलै Thank you.
कस्तो गाएको जस्तो लाग्यो त आफूलाई? ठिकै गाए जस्तो लाग्यो, यसपालि गला पनि अलिक बसिरहेको थियो, सधैँ हाईमा राम्ररी जान्थ्यो, अहिले चाहिँ अलिक ठिक लागिरहेछ। ठिकै मात्रै लागेको छ? हजुर। डर लागेको छैन? नै छैन, होइन छैन। त्यसो भए प्रतिक्रिया हाम्रो जजेसहरूबाट लिगौँ है त। आनन्द सर, दीक्षा छोरी हजुर कस्तो मिठो गाएको। थ्याङ्क यू सर। यो गीत त हामी टक एउटा कर्ड थिच्ने बित्तिकै थाहा भइहाल्छ, किनभने हामी सबै नेपालीहरूको मनमुटुमा बसेको गीत हो र हजुरले आफ्नो आफ्नै अन्दाज आफ्नै स्टाइलमा गाउनुभयो, राम्रो लाग्यो मलाई। थ्याङ्क यू। एकदमै राम्रै गर्नु होला, अझै अझै प्र्याक्टिस गर्नुपर्छ। आज घाँटी भन्नुभयो नि होइन, घाँटी त्यस्तो भएको छ भनेर, होइन अब अर्कोचोटि अझै राम्रो तरिकाले यस्तै प्रकारको गीतहरू गाउनु होला है। ल, अल द बेस्ट। देविका म्याम। हेलो दीक्षा। हेलो म्याम। दीक्षालाई म के भन्न चाहन्छु भने, म रेकर्डिङ गर्न जाँदाखेरि स्टुडियोमा सुरुमा कस्तो हुन्थ्यो भने अलिकति बिग्रिया जस्तो के, स्वर सुक्या जस्तो, अनि जब सेकेन्ड टाइममा गर्छु नि एकदम स्वर खुलेर आउने के, त्यस्तै भयो कि आज। त्यो स्टार्टिङमा अलिकति स्वर खक भयो होइन, बाफ्रे सेकेन्ड टाइमदेखि त राम्रो भइहाल्यो नि। यस्तो राम्रो गीत छान्नु भएको छ, यति मिठोसँगले गाउनुभयो होइन, मलाई त यति खुसी लाग्यो। र आज अलिकति घाँटीमा प्रब्लम छ भनेर भन्नु भइरहेको थियो, झन् घाँटी दुख्दा त यति मिठो गाउनुहुन्छ भने, घाँटी सन्चो भएपछि झन् कस्तो गाउनुहुन्छ होला है। म एकदमै एक्साइटेड छु सुन्नलाई। नेक्स्ट टाइम चाहिँ एकदमै राम्रो प्र्याक्टिस गरेर घाँटीलाई एकदम केयर गरेर, होइन मैले भन्नुपर्दाखेरि अमिलो चिजहरू, दही, आफूलाई आइसक्रिम, बच्चाहरूलाई त एकदम मनपर्छ नि होइन, आइसक्रिम भन्छ नखानु त्यसलाई। अब किनभनेदेखि यतो यति मिठो स्वर दिएको छ भगवान्ले, होइन त्यसलाई चाहिँ एकदमै कायमै राख्नु, केयर गर्नु। ल, अल द बेस्ट। दीक्षा, गेट वेल सुन। अर्कोचोटि तपाईँको खुलेको गला, निको भएको गला, नसुकेको गलामा अर्को गीत पक्कै पनि सुन्नेछु, किनभने तपाईँ राम्रो गाउनुहुन्छ, कुनै शङ्का छैन। मेहनत गर्नुहोस्, अल द बेस्ट। थ्याङ्क यू म्याम। थ्याङ्क यू। प्रस्तुति बोलाइहालौँ न त। छेकेर बोलाइहालौँ। हजुर, छेकेर बोलाइहालौँ। अँ, एकदम त्यो आफू अलि सुरक्षित भएर बोलाउनु पर्ने अवस्था छ। त नुवाकोटबाट 13 वर्ष कि जेनिसा गजरेल आउँदै हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई जोरदार तालीले। देखेर झुम्मा सोल्टी हुलाई दिउ कि मै पनि
मैले रपिरै मा देविका म्याम, हजुरको नजरमा हजुरको विचारमा जेनिसाजीले गाउनु भएको कस्तो लाग्यो? हेलो जेनिसा। हेलो म्याम। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, खुला भोइस छ। एकदमै राम्रो गाउनु भएको छ र अब जेनिसालाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, एउटा अर्को गीत के अलिकति यो गीतभन्दा अलिक फरक किसिमको गीत आउँछ कुनै? आउँछ। गाउनु त रक गाउने अलिक मेलोडियस टाइपको गाउनु त। सुन्दर शान्त नेपाल, सुन्दर शान्त नेपाल, नेपाली भएर बाँच्न पाऊँ, नेपालकै माया साँच्न पाऊँ। कस्तो राम्रो त। त्यही भएर मैले चाहिँ टोन चेक गर्नु खोजेँ कि अरू गीतमा पनि सुहाउँछ कि यस्तै टाइपको मात्रै गीत गर्ने टाइपको मात्रै सुहाउने हो भनेर चाहिँ। जे होस् प्र्याक्टिसहरू गर्नु होइन, अरू गीतहरू पनि गाउने कोसिस गर्नु, अलिकति मिठ मिठासपूर्ण गीतहरू गाउनु अझै स्वरलाई माझिएर आउँछ होइन। अल द बेस्ट। मैले अहिलेसम्मको प्रस्तुति जति देखेँ एकदमै डिफ्रेन्ट भोइस छ, एकदम राम्रो लाग्यो मलाई होइन, बोल्ड भोइस छ होइन, र अझै धेरै गीत सुन्न बाँकी छ, अझै प्रयास गर्नुभयो, थ्याङ्क यू है, अल द बेस्ट। गौरी म्याम, मलाई सबभन्दा मन परेको कुरा तपाईँको कन्फिडेन्स र अनि स्वीकारोक्ति, बुझ्नुभयो? म बुझाउँछु, त्यसकै लागि बसेको म यहाँ। कन्फिडेन्स यो कारणले कि म्यामहरूले जुन किसिमको तपाईँलाई फिडब्याक दिनुभयो त्यसको उत्तर तपाईँले आफ्नो मनले दिनुभयो होइन, तपाईँलाई सन्चो थिएन है, तर तपाईँले प्रयास गर्नुभयो, गाउनुभयो, तपाईँलाई डाउट थियो मैले गाएको ठिक छ छैन, राम्रो छ छैन, मैले शत प्रतिशत दिन सक्थेँ तर मैले सायद मैले 50% मात्रै दिएँ भन्ने पनि तपाईँलाई लागिरहेको थियो होइन, तर फिडब्याक तपाईँलाई एकदम राम्रो आयो है। किन किन आयो? किनकि तपाईँको प्रयासले गर्दा आयो होइन, प्रयास नगर्ने मान्छेले कहिले पनि राम्रो प्रशंसा पाउँदैन, जसले प्रयास गर्छ उसले प्रशंसा पाउँछ। तपाईँ कहाँनिर, उहाँहरू भने धुरन्धर यस क्षेत्रको आगोहरू हो उहाँहरू होइन, तपाईँलाई दुईवटा शब्द बोलेर इन्करेज गरेर तपाईँलाई मोटिभेट हुन्छ भने तपाईँलाई गर्नुपर्छ भनेर उहाँहरूले तपाईँले एकदम राम्रो गाउनुभयो भनेर भन्नुभएको हो होइन, तर तपाईँ कहाँनिर चुक्नु भएको छ त्यो सबै थाहा छ नि, थाहा छैन र म नगाउने मान्छेलाई त थाहा छ, उहाँहरूलाई थाहा हुँदैन होइन, तपाईँलाई पनि थाहा छ तपाईँ कहाँ चुक्नुभयो, कति चुक्नुभयो, कति बिग्रेको छ सबै थाहा छ नि त, कुन नोट फुस्किया छ के, त्यसै भएर भन्नुभयो नि, हो र मैले राम्रो गाएँ भनेर क्वेसन गर्नुभयो होइन, तर उहाँले अँ तपाईँले साँच्चै नै राम्रो गाउनुभयो, किन भन्नुभयो? किनकि तपाईँमा त्यो प्रतिभा चाहिँ छ, गाउन सक्ने मान्छे चाहिँ हो भनेर उहाँले बुझ्नुभयो, एकदम छ। तपाईँलाई गाउन सक्छु जस्तो लाग्दैन, पछि बिस्तारै लाग्छ भने यो स्टेजमा बस्नुहोस् होइन, लाग्दैन भने तपाईँ तुरुन्तै जानुहोस्, किनभने नजाने होइन त, नजाने हो भने यु ह्याभ टु प्र्याक्टिस है। हामी सबैसँग प्रमिस गर्नुहोस्, आफूसँग प्रमिस गर्नुहोस् कि म प्र्याक्टिस गर्छु र योभन्दा म हजारौँ गुणा राम्रो गाएर चाहिँ नि यो स्टेजमा चाहिँ नि म सबैलाई उठ्न बाध्य बनाइदिन्छु भनेर आफैसँग प्रमिस गरेर जानुहोस्,
You got my point? Okay, ma'am. Thank you. Good luck. Thank you, Gauri ma'am. सबै भन्दा पहिला सुन्न सिक्नुहोस्, गीत पनि सुन्न सिक्नुहोस्, कमेन्ट पनि सुन्न सिक्नुहोस्, धेरै गाउनुहोस्। त्यहाँ दुईजना छेउछेउमा धेरै बोल्ने मान्छेहरू छँदैछन्, तपाईँ कम बोल्नुहोस् है। हस् थ्याङ्क यू, एकदम राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस्। अहिलेलाई भएको छ सानो ब्रेक। Nations Got Talent, Rashtrako Pratibha. National Voting Partner and Sponsored by Eseva. Bina cash nirdhakka shopping garna ka lagi aaj Eseva app download garnuhos. Aayo? Aaya. Thank you. Co-sponsored by Langauti. Makeup Partner, Facial House. Airlines partner, Nepal Airlines. Attire partner by Iris Collection. International voting partner, Global Online Pay. Education partner, Prarambha World School and College. Sistata World School. Singh Boarding School. Arnico International Secondary School and College. Nami International School. Media Partner Rashtra Khabar. Digital Partner Momo. More Music, More Movies. Hey, Bau, what are you? Hey, Namaste, Bua. Eso bijli pani ko paisa tiru bhanera ni. Ani yesta ghama ma? Hajur. Ani paidale jana lagis? Hajur. Ani yo dhulo dhua khadai hidis? Hajur. अनि लाइनमा बसेर दुःख नगर्दा हुँदैन? अब यहाँ यस्तै छ त बुवा, के गर्ने? यी सेवा गर्ने कदा यहाँ जा, खै खै त्यो कार्डले त ल यहाँ हेरे ल हे घरै बसी बसी बत्ती र पानीको बिल तिर्नको लागि आजै यी सेवा एप डाउनलोड गरौँ। यो सबै चियाको पैसा म तिर्ने भयो ल। ए साउनी सुनिस्, pre-registration is open for A levels at Nami College. Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines. Welcome back after this short commercial break. अब भने आजको अन्तिम पार्टिसिपेन्टलाई हामी यो स्टेजमा बोलाउन चाहन्छौँ। पक्कै पनि हामीले टप 25मा सबै कन्टेस्टेन्टहरूको पर्फर्मेन्स हेरिसकेको छौँ र 25th कन्टेस्टेन्ट अब मञ्चमा आउँदै हुनुहुन्छ, ललितपुरबाट 12 वर्षका आरुष कडेल।
सर्वप्रथम आनन्द सर आरुष बाबु कति मिठो गाएको अघि आउँदाखेरि मलाई लागेको थिएन कस्तो गाउने हो कस्तो गाउने लागेको थियो मलाई है तर मिठो गाउनुभयो हल्का नर्भस जस्तो पनि लाग्यो मलाई तर अहिले हाँस्दा कस्तो राम्रो फेरि हाँस्नुहोस् त कति राम्रो ल एकदम राम्रो गाउनु भएको छ अझै तयारी गर्नुपर्छ है अहिले त एउटा मात्रै सुनेको छ गीत धेरै गीत सुन्न बाँकी नै छ होइन त्यसले गर्दाखेरिमा अझै कहीँ सिक्दै हुनुहुन्छ यो गीत कसले सिकायो घरमा सिकेको बाबाले सिकाएको ए बाबा पनि गाउने ए हो ए ओके ओके ल एकदम राम्रो छ अझै राम्रो गरी तयारी गरेर आउने यस्तो गीतहरूलाई अझै मजाले एकदमै राम्रो गरी गाउनुपर्छ है अब आउँदा ल अल द बेस्ट है देविका म्याम आरुषको पर्फर्मेन्स कस्तो लाग्यो आरुष हेलो आरुष स्कुलमा पनि प्रोग्रामहरू हुँदा गाउँछ मलाई त्यस्तै लाग्यो किनभनेदेखि एकदम पर्फेक्ट लाग्यो गायकीमा कुन गीत गाएको हो अरू अरू गाउनु त एउटा सानो टुक्रा है वान टु थ्री गो नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन देनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ वाउ कस्तो मिठो दुइटै गीत एकदमै राम्रोसँगले गाउनुभयो अनि स्कुलमा म्युजिक क्लास पनि हुन्छ हो yes, ए त्यही भएर एकदमै राम्रो छ अझै राम्रो राम्रो गीतहरू प्र्याक्टिस गर्नु अनि उसको स्वरमा त सबै गीत सुट हुने रहेछ कि त्यही भएर सबै किसिमको गीतहरू सुन्नु अनि सिक्नु ल अल द बेस्ट थ्याङ्क यू म्याम मिथिला म्यामको विचारमा मेरो विचारमा ले काली हो चोयाको डोको कस्तो गीत गाउनु मलाई राम दाईलाई सम्झिनु मन लाग्यो राम थापा दाईलाई यस्तो राम्रो गीत दिएर जानुभएको छ आजको पुस्ताले पनि यो गीत आनन्द लिएर गाउँछ नाच्छ आनन्दलाई चाहिँ लिन्न म आनन्दित भएर गाउँछ र नाच्छन् पनि मलाई लाग्छ तपाईँले गीत गाउँदाखेरि हाम्रो दर्शकहरू पनि आफ्नो ठाउँमा यस्तो नाच्दै तपाईँको गीत सुन्नुभयो होला पक्का पनि हाम्रो लोकलयमा लोक भाकामा आधारित गीतहरूको विशेषतै त्यही हो जस्तै नाच्दिनँ भन्नेहरूलाई पनि नचाउँछ हामी त अलिअलि नाच्छु भन्नेहरूलाई त झन् है गौरी नाचु नाचु लागिहाल्छ अल द बेस्ट तपाईँको स्वर पनि राम्रो छ रियाज गर्नुहोस् अगाडि बढ्दै जानुहोस् मैले तपाईँलाई जुनियर राम थापा जस्तो देख्न पाऊँ है ल धेरै धेरै बधाई तथा शुभकामना राम्रो गर्दै अगाडि बढ्नुपर्छ हस् ओके सर बेस्ट विशेष आरुष थ्याङ्क यू अब भने हामीले 25th कन्टेस्टेन्टको सिङ्गिङ पर्फर्मेन्स हेरिसक्यौँ 25 कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ यसपछि अर्को हप्ता भने हामी टप 16 जान्छौँ यसैबारे म जजेसहरूसँग पनि कुरा गर्न चाहे पहिला आनन्द सर अब अहिलेसम्म चाहिँ हामी पनि एकदमै सफ्ट भएर
लागेका छौँ होइन, पर्फर्मेन्स हेरिरहेको छौँ। अबको दिनहरूमा चाहिँ अलिकति हामी पनि अलि हल्का कडा हुँदै जान्छौँ होइन, त्यसले गर्दाखेरिमा कन्टेस्टेन्ट्सहरूलाई चाहिँ मेरो विनम्र अनुरोध रिक्वेस्ट होइन, राम्रो गरी तयार भएर आउनु होला होइन, यत्तिकै चाहिँ हुँदैन। हामी यसबाट पनि हामीले धेरै बेस्ट भन्दा बेस्ट छानेर हामीले ल्याउने कोसिस गरेका छौँ होइन, र कोसिस गर्नेछौँ, यही भन्न चाहन्छु। देविका म्याम, मेरो विचार पनि त्यही हो, धेरैजना राम्रो बच्चाहरू हामीले पाएको छौँ गाउने सिङ्गरहरू होइन, र कतिजना चाहिँ अब स्वर हुँदा हुँदै पनि प्र्याक्टिस नपुगेकोहरू पनि छ, र यहाँबाट अब कतिजना त बाहिरिनु पनि पर्ने हुन्छ होइन, त्यही भएर निराश नहुनुहोस्। बाहिर पनि नेक्स्ट अझै पनि फेरि अर्को प्रोग्राम पनि हुन्छ हाम्रो होइन, त्यसमा फेरि प्र्याक्टिसहरू गरेर भाग लिनुहोला। र आनन्द दाईले भने जस्तै अब हामी अलिकति स्ट्रिक हुँदै जान्छौँ, र जसले अब सिकाइराख्नु भएको छ उहाँहरूलाई पनि के भन्न चाहन्छु भने, उहाँहरूको भोइसको स्केल हेरेर होइन, कहाँसम्म पुग्छ हाईमा लोमा कहाँसम्म पुग्छ, र सजिलोसँगले सिकाउनु होला उहाँहरूलाई बच्चाहरूलाई। र मलाई लाग्छ अब आउने छानिएर आएको बच्चाहरू एकदमै राम्रो हुन्छ जस्तै लाग्छ मलाई। सबैजनालाई शुभकामना भन्न चाहन्छु। अब हजुरको विचारमा मिथिला म्याम, अतिरिक्त क्रियाकलापमा राखिने विषय विद्यालयमा यो सिङ्गिङ होस् या डान्स होस् खेलकुदहरूलाई चाहिँ अतिरिक्त क्रियाकलापमा राखिन्छ, तर बालबालिकाको उनीहरूको समग्र विकासका लागि यी विधाहरू पनि अत्यन्त जरुरी छ भनेर विद्यालयमा पनि सिकाइने गरिन्छ आजकल होइन, सिकिने छ सिकाइन्छ रहर पनि हुन्छ। जब यस्तो कार्यक्रममा हामी आउँछौँ भने मलाई त म राम्रो लाग्छु भन्ने त सबैलाई लाग्छ, अरू पनि राम्रो छ भन्ने कुरा थाहा पाइन्छ, र राम्रोले राम्रोलाई जित्नलाई अझै राम्रो मेहनत गर्नुपर्छ। धेरै धेरै धन्यवाद हजुर। गौरी म्याम, सम्भावना भएको नानीहरू धेरै आउनुभएको छ, बस उहाँहरूले अब आफूले आफूमा जुन किसिमको सम्भावना हामीले र उहाँहरू आफै स्वयंले मनन गर्नुभएको छ त्यो चिजलाई अझ अलिकति समय र प्यारेन्ट्सको साथ स्कुलको साथ जस्तो यहाँ मिसले भनिराख्छ राख्नुहुन्छ बेला बेलामा, त्यो सबै कुराको समष्टि एकदम समायोजन गरेर उहाँहरूले प्र्याक्टिस गरेर अगाडि बढ्नुभयो भने हामीले एकदम राम्रो राम्रो, किनभने छनौट हुँदै जाँदा हामीले बेस्टमा पनि बेस्ट हामीले चाहिँ ट्यालेन्ट चाहिँ राष्ट्रको प्रतिभालाई हामीले राष्ट्रलाई सुम्पिने हो नि त, त्यसले गर्दाखेरि एकदम मेहनत हुन चाहिँ जरुरी छ, म उहाँहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रा निर्णायकहरूलाई। आज हामीले उत्कृष्ट 25 कन्टेस्टेन्टहरूको सिङ्गिङ पर्फर्मेन्स हेरिसकेका छौँ। आगामी हप्ता भने दुवै विधाबाट, नृत्य विधाबाट पनि र गायन विधाबाट पनि उत्कृष्ट 16 कन्टेस्टेन्टको साथमा तपाईँहरू सामु आउनेछौँ। त्यतिन्जेलसम्म तपाईँहरूले हामीलाई र हाम्रो कन्टेस्टेन्टहरूलाई पनि साथ दिइरहनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। निर्णायकजीहरूलाई पनि धेरै धेरै धन्यवाद, यसै गरी वादक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा लिने बेला भइसकेको छ। तपाईँहरूले जहिले पनि यो कार्यक्रम हेर्नुहोला, नछोड्नुहोला, कमेन्ट लेख्नुहोला, तर नेपालकै पहिलो HD च्यानल AP1 टेलिभिजन हेरिरहनुहोला। हस्त नमस्कार।
का टैलेंट राष्ट्र को प्रतिभा नेशनल वोटिंग पार्टनर एंड स्पॉन्सर्ड बाय ई सेवा बिना कैश निर्धक्क शॉपिंग करने के लागि आज ई सेवा ऐप डाउनलोड गर्नुहोस् आयो आया थैंक यू को स्पॉन्सर्ड बाय लंगोटी मेकअप पार्टनर फेशियल हाउस Airlines partner, Nepal Airlines. Attire partner by Iris Collection. International voting partner, Global Online Pay. Education partner, Prarambha World School and College. Sistita World School. Singh Boarding School. Arnico International Secondary School and College. Nami International School Media Partner Rashtra Khabar Digital Partner Momo More Music More Movies